interview in the news. थापाज्यू इमेज समाचारमा यहाँलाई स्वागत छ। धन्यवाद। तपाईहरुले 10 बुँदे माग राखेर आन्दोलन गरिरहनु भएको छ, सरकारले सुनेको छ या छैन, के छ प्रतिक्रिया? नेपाल नर्सिङ संघले 10 बुँदे बाङमा राखेको हैन। यो चाहिँ हाम्रो जिता बराल हुनुहुन्छ, उहाँले अनसन राख्नु भएको आज 12 दिन भयो। उहाँले राख्नु भएको माग हो, उहाँले राख्नु भएको माग हाम्रो 2074 साल माग महिनामा यो सहमति भएको थियो। त्यतिखेर आन्दोलन भएको थियो, 11 बुँदे माग राखेर नर्सिङ संघले आन्दोलन गरेको थियो। त्यसमा 11 बुँदाहरुमा कतिपय बुँदाहरु हाम्रो माग प्राप्त भइसकेको छ र कतिपय बुँदाहरु हुन बाँकी छ। त्यही सिलसिलामा यी मागहरु आका छन्, बाँकी रहेका मागहरु चाहिँ उहाँहरुले पूरा गर्नु भएको छैन। यो पूरा नगरेको भएर यी कुराहरु फेरि उठान गरिएका हुन्। अहिले जिता बरालले राखेका मागहरु पूरा गर्नलाई तपाईहरुले आह्वान गर्नुभएको छ, सरकारलाई आग्रह गर्नुभएको छ। जिता बराल अहिले अनसनमा छिन्, 10 दिन भइसक्यो। उनको जीवन रक्षाको लागि र जायज माग पूरा गराउनको लागि अब संघ कसरी अगाडि बढ्छ त? अब यस बारेमा केही समय अगाडि हाम्रो तारा पोखरेल ज्यूले पनि भनिसक्नु भएको छ। यो जिता बरालले राख्नु भएको जुन माग छ, हामीले 2074 सहमति गरेका माग हुन्। 11 बुँदे माग भित्रै यी मागहरू पनि पर्छन् र त्यतिबेलादेखि नै हामी यी मागको लागि मन्त्रालयमा पटक पटक पहल गर्दै आएका छौँ, गरेका पनि हौँ। र अब अहिले पनि हामी नेपाल सरकारसँग स्वास्थ्य मन्त्रालयमा यी मागहरू पुरा गर्दिन हुन हामी अनुरोध आग्रह गरिरहेकै छौँ। थापाज्यू, अहिले त जिता बराल अनसनमा बसेर यी मागहरू बाहिर आए, यसभन्दा पहिले त छायामै थिए, यसको लागि चाहिँ एसोसिएसनले कहिले पनि पहल गरेको जस्तो देखिएन नि, यसबारे के भन्नुहुन्छ यहाँ? तपाईँहरूसँग पहिला भएका सहमति पनि पुरा भएन नि, किन पुरा गरेन सरकारले? होइन, हामीसँग भएका सहमति पुरा नगरेको होइन। एक नम्बर हाम्रो मानव अङ्ग प्रत्यारोपणको थियो, एक नम्बरको माग पुरा भयो, उहाँहरूलाई पुनर्बहाली गरियो। दुई नम्बरमा हामीलाई चाहिँ उहाँहरूको तलबको 6 महिना जुन आन्दोलनरत अवस्था थियो, त्यो आन्दोलनरत अवस्थाको 75% तलब उपलब्ध गराउने भन्ने पनि हाम्रो थियो, त्यो पनि हामीले गराइयो। र स्कुल हेल्थ नर्सका कुराहरू थिए, अहिले प्रदेशमा स्कुल हेल्थ नर्स पाइलोटिङको रूपमा 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश र 1 नम्बर प्रदेशमा हाम्रो सुरु भइरहेको छ। हुँदै नभएका होइनन्, कतिपय मागहरू हाम्रा पुरै भइसकेका छन् र कतिपय हुन बाँकी छन्। कतिपय माग चाहिँ दीर्घकालीन रूपमा पुरा हुने मागहरू छन्। हामीले श्रम ऐन लागू होस् भनेर हामीले माग गरेका थियौँ, ती श्रम ऐनका कुराहरू पनि आएका छन्। श्रम ऐनलाई नै टेकेर हामी कतिपय अहिले पनि ती कुराहरू अगाडि सारिरहेका छौँ। समायोजनका कुराहरू छन्, वृत्ति विकासका कुराहरू छन्, त्यो गभर्मेन्टले काम गरिरहेको अवस्था छ, हुँदै नभएको होइन। तर हाम्रो यो जुन श्रम शोषणका कुरा थिए, भोलिन्टियर सर्भिसहरू अहिले धेरै सुन्नमा आइँदैन, सबै बन्द भएको अवस्था छ। अब हाम्रो कतै सुन्न नआएको छ भने, लुकेका बसेका छन् भने हामीलाई पनि थाहा छैन। त्यो कुरा चाहिँ हामीले देखेका, भेटेका र हामीले सुनेकासम्म हामीले निर्मूल गरिसक्यौँ। र अहिले न्यूनतम पारिश्रमिक चाहिँ कमै मात्रामा छ, हाम्रो जति हामीले चाहेको थियौँ नेपाल सरकारको छ र 23,450 हामीलाई उपलब्ध गराइयोस् निजी क्षेत्रमा पनि भन्ने थियो, त्यो माग चाहिँ हाम्रो पुरा हुन सकेको छैन। अहिले जिता बरालले पनि हाम्रो श्रम शोषण छ र यही माग चाहिँ अब हाम्रो लडाइँ भनेको चाहिँ पारिश्रमिक लडाइँ नै छ। न्यूनतम तलबमा काम गर्नु परेकोले हाम्रो श्रमको शोषण भएको छ भनेर उहाँ बस्नु भएको छ, त्यो नेपाल नर्सिङ सङ्घको पनि माग हो। त्यही मागलाई बढावा दिँदै उहाँ अहिले आन्दोलनरत हुनुहुन्छ। अध्यक्षज्यूले अघि कार्यक्रममा बिना तलब नर्सहरूलाई काम लाउने प्रथा अन्त्य हुनुपर्छ भन्नुभएको छ, अहिलेसम्म बिना तलब पनि नर्सहरूलाई काम लगाइएको छ है? अब यदा कदा सुन्नमा आउँछ, त्यो हामीलाई नोटिसमा चाहिँ आएको छैन। अब त्यो हुनु हुँदैन, बिना तलब लगाएको भोलिन्टियरको रूपमा जसले लगाउनु भएको छ त्यो चाहिँ हुनु हुँदैन भन्ने नेपाल नर्सिङ सङ्घको माग छ। अब कति त तलब नपाउने त छँदैछ, पाउने तलब पनि समयमै नपाउने, समयमा पाउनेहरूले पनि आफूलाई जाने आउने गाडी भाडा पनि नपुग्ने, खाजा खर्च पनि नपुग्ने, आफूले पढ्दाखेरि लाखौँ खर्च गरेको हुन्छ, हामीले हजारमा पनि तलब पाउँदैनौँ भन्ने गुनासो गर्नुहुन्छ नर्सहरूले। यसबारे चाहिँ सङ्घले के सोचेको छ, के गर्ने विचार छ यहाँहरूको?
यस बारे हामीले 2074 मा हाम्रो सम्झौता भए अनुसार हामीले चाहिँ पटक पटक मन्त्रालयमा गएर प्राइभेट संघको अस्पताल संघका जुन अध्यक्ष हुनुहुन्छ अफिमका अध्यक्ष हुनुहुन्छ उहाँसँग पनि मिटिङ गरेर वार्ता गरेर कुराकानी गरेका हौँ उहाँले भन्नुहुन्छ हामीलाई सरकारले जग्गा दिएको छैन हामीलाई सरकारले घर दिएको छैन तैपनि हामीले चाहिँ यत्रो स्वास्थ्य संस्थाहरू खोलेर हामीले स्वास्थ्य सेवा जनतालाई पुर्याएका छौँ र नर्सेसहरूलाई पनि काम गर्न अवसर प्राप्त गरेका छौँ भनेर उहाँले दाबी गर्नुहुन्छ हामीले त्यो होइन तपाईँहरूले स्वास्थ्य सेवा लिने दिने अवसर हामीलाई जागिर खाने अवसर त प्राप्त गरिदिनु भएको छ तर हाम्रो पारिश्रमिक नभनेको जस्तो नपाउँदा हाम्रो दैनिक दिनचर्या हुने पारिश्रमिक नपाउँदाखेरि चाहिँ हामीलाई दुःख लागेको छ हामीले त्यो भनेका छौँ उहाँहरूलाई पनि राखेर मिटिङ गरिएको छ र यो माग बारम्बार उठाएर ठाउँ ठाउँमा मिडियामा पत्र पत्रिकामा हामीले माग्दै आएको माग नै हो नर्सहरूमाथि ओभरलोडको कुरा पनि आइरहेको छ उहाँले ओभरलोड छ पनि भन्नुभएको छ कति छ एकजना नर्सको भागमा कति बिरामीलाई हेर्नुपर्ने अवस्था छ अन्तर्राष्ट्रिय मापदण्ड कति हो अन्तर्राष्ट्रिय मापदण्ड चाहिँ आइसियु सिसियु इमर्जेन्सी त्यस्ता त्यस्ता ठाउँमा चाहिँ एकजना नर्स बराबरी एकजना नै गर्नुपर्छ त्यो चाहिँ प्राय ठुला ठुला अस्पतालहरूले चाहिँ अहिले मेन्टेन गरेको अवस्था छ तर यो जेनरल वार्डमा चाहिँ यो मेन्टेन भइरहेको छैन जेनरल वार्डमा चाहिँ हामीले चारदेखि छजना एकजना नर्स बराबरी भागमा पर्न आउँछ तर त्यो नभएर अहिले एकजना नर्सले 25 अलि दुर्गम दुर्गम ठाउँमा त 50 पनि हेर्नु परेको अवस्था छ चाप चाहिँ अति नै छ हस् थापाज्यू यो समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ हस् त नमस्कार इन्टरभ्यू इन द न्यूज